बाहुन भेटे, बाम्सालिङ तामाङ भेटे, तामसालिङ नेवा भेटे, नेवा गुरुङ भेटे, तमुवान थारू भेटे, थरुवान भन्दै हिँडेको परिणाम आज आफ्नै कार्यकर्ता सम्हाल्न सक्नु भएन। कोशी प्रदेश नामाकरण गरियो, त्यहाँको संसदको कुरा हो, प्रदेश सभाको कुरा हो। केपी ओली नेकपा एमालेको अध्यक्ष मात्रै होइन, यो मुलुकको दुई दुईपल्टको नेतृत्व गरेको सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ। के उहाँको हत्या गराउन खोजेको हो? यत्तिकै के भन्दा लोकरी चाहिँ हुन्छ? त्यो मात्रै होइन, कहाँ थियो त कोशी प्रदेश पास गर्दा? माओवादीको प्रस्ताव थिएन? कोशी प्रदेश सभाको माओवादीको संसदीय दलको समर्थन थियो कि थिएन? त्यो कुरा दुनियाँले हेरेको छ, दुनियाँलाई थाहा छ। त्यहाँ सही धस्काएको हो कि होइन? अनि अर्को पार्टीलाई काँक्रा आफू चोर्ने, बिहे अर्काको गालामा दल्ने खालको गल्ती नगरौँ, यो खालको कुरो मान्य हुँदैन। सबभन्दा पहिला म हालै अस्ति 10 गते सम्पन्न उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 निर्वाचित हुनुहुने रासोपाका अध्यक्ष सभापति रवि लामिछाने, जसपाका उपेन्द्र यादवज्यू र स्वर्णिम वाग्ले तनहुँ 1 निर्वाचित हुनुहुने माननीयहरूलाई उहाँहरूलाई बधाई भन्न चाहन्छु र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। विषय अलिकति छन्, प्रश्नहरू उठेका छन् कि सबैभन्दा पहिला म केही विषय उठाउन चाहन्छु। ठुलै स्वर सुनियो साथीहरूको पनि, सत्ता पक्षको पनि। यहाँ अस्ति गृहमन्त्रीज्यूले भाषण गर्नुभयो र भन्नुभयो कि झापा घटनाको बारेमा, त्यसको अहिलेसम्मको लगातार विकसित भइरहेका घटनाको बारेमा उहाँले संवेदनशील भएको जनाउ त दिनुभयो, तर म सोध्न चाहन्छु त्यो घटना हुँदैछ भन्ने कुरा खुद गृहमन्त्रीलाई थाहा छ? सभामुखको च्याम्बरमा प्रतिपक्षी दलले आफूले पाएको सूचना सेयरिङ गरेको छ, सरकारको नियत के, सरकारको उद्देश्य के? र अर्को म सोध्न चाहन्छु, कोशी प्रदेश नामाकरण गरियो, त्यहाँको संसदको कुरा हो, प्रदेश सभाको कुरा हो, केपी ओली नेकपा एमालेको अध्यक्ष मात्रै होइन, यो मुलुकको दुई दुईपल्टको नेतृत्व गरेको सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ र उहाँका केही ऐतिहासिक योगदानहरू पनि छन्। मान्छेलाई कोही मन पर्ला कोही मन नपर्ला, म दावासाथ भन्छु यो देशको कुनै अर्को मान्छेले चिनसित अब अर्को 10-point एग्रिमेन्ट गर्न सक्नु खोज्नु पर्दैन। त्यो कुरा आनन्दै भयो, राम्रै भयो, गजबै भयो, किनभने त्यसको निम्ति कसैले अर्को कदम उठाउनु पर्दैन। के उहाँको हत्या गराउन खोजेको हो होइन भने अर्को प्रश्न छ। साथी हो, युजे पोतरले गाएको गीत गाएर हिँडेका थियौ, अहिले प्रधानमन्त्रीको पार्टीको पार्टीले धेरै ठाउँमा गाउँथ्यो मान्छेको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर, तर बाहुन भेटे, बाम्सालिङ तामाङ भेटे, तामसालिङ नेवा भेटे, नेवा गुरुङ भेटे, तमुवान थारू भेटे, थरुवान भन्दै हिँडेको परिणाम आज आफ्नै कार्यकर्ता सम्हाल्न सक्नु भएन। नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुलवाद पनि भएको देश हो र यहाँ यो देश सबैको साझा देश हो भन्ने तथ्य भुलेको हुनाले हिजो धतुरो रोप्नु भएको थियो, आज सुन्तला फलेन सभामुखमा। हुँदै आफ्नो कुरा सम्झिनुहोस्, हामीले सम्झाएका थियौँ बारम्बार। त्यसकारणले झापा घटना जुन भयो म निन्दा गर्छु, भर्त्सना गर्छु र यसको जवाफ प्रधानमन्त्रीज्यूले दिनुपर्छ भन्ने माग गर्न चाहन्छु, किनभने गृहमन्त्रीले सक्नु भएन, उहाँलाई थाहा हुँदाहुँदै रोकिएन। रक्षा मन्त्रीज्यूलाई थाहा छ, दावासाथ भन्छु म कि झुटा बोल्नु पर्यो संसदमा, होइन भने आएर भन्नु पर्यो, यो चिज थाहा छ। यस खालको कुरा नहोस्, यो संहिता चाहिन्छ। अहिले उद्वेलित उद्वेलित जस्तो भएको छ, सबैतिर असन्तुष्टिहरू छन्। आफैले के छोडेको, आफूले कसरी वर्ग ल्याएको हो र वर्गीय पक्षधरता छोडेर यस खालको कुरा गरेको हो, त्यता पनि फर्क्यौँ। म आलोचना मात्रै गरेको होइन, यो पनि सम्झाएको हुँ कि
यो देशको संवेदनशीलता, सामाजिक संवेदनशीलता, सोसल इन्जिनियरिङ पनि बुझ्नु पर्दछ। यत्तिकै के भन्दा लोकरी चाहिँ हुन्छ त्यो मात्रै होइन, कहाँ थियो त कोशी प्रदेश पास गर्दा? माओवादीको प्रस्ताव थिएन? कोशी प्रदेश सभाको माओवादीको संसदीय दलको समर्थन थियो कि थिएन? त्यो कुरा दुनियाँले हेरेको छ, दुनियाँलाई थाहा छ, त्यहाँ सही धस्काएको हो कि होइन। अनि अर्को पार्टीलाई काँक्रा आफू चोर्ने, बिहे अर्काको गालामा दल्ने खालको गल्ती नगरौँ, यो खालको कुरो मान्य हुँदैन। यस हिसाबले म त्यो विषयमा भन्न चाहन्छु। अर्को एउटा, यदि यस्तै गर्ने हो भने हामी रक्षा गर्छौँ। पञ्चायतकालमा पनि थियो एउटा, दरबारमा सित सत्ता थियो, दरबारसित भूमिगत गिरोह थियो, खुब भूमिगत गिरोहको चर्चा चल्थ्यो, किनभने सत्ता, सम्पूर्ण सत्ता दरबारमा, भूमिगत गिरोह पनि दरबारमा। अनि आज माओवादी त्यही भएको हो, सत्तारूढ दल त्यही भएको हो, मान्छे उचाल्ने पनि आफै अनि भोट हाल्ने पनि आफै, यो के हो, यो तमासा के हो, यो कति जवाफदेहीपूर्ण राजनीति हो? जवाफदेही त चाहिँदैन, सबैका प्रश्नहरू हुन्छन्, सबैको चाहिँ हेर्या हुँदैन नि। 3 करोड आँखाले नि त हेर्या हुन्छ नि, 2 करोड 91 लाखले पनि त त्यसको हेर्या हुन्छ नि। यो खालको कुरा नगरौँ। अर्को म अरू केही सोध्न चाहन्छु। मेरो घर जाने बाटो भक्तपुर नगरकोट, त्यो घरभेटी मार्गको आयोजना प्रमुख सायद सुशासित गर्छन् कि मलाई थाहा छैन, उनले राजीनामा दिएका छन् कि सरकारले स्वीकृत गरोस् कि घरबेटीलाई लिए पाएको ठेक्का रद्द गरोस् सरकारले, त्यो पनि म भन्न चाहन्छु। त्यो भन्नै पर्ने छ, घरबेटी मार्ग भनिन्छ त्यसलाई, नगरकोट मार्ग भनिँदैन, पर्यटक मार्ग भनिँदैन। धुलीखेल खावा खण्डको विषयमा 1 वर्षमा 10% काम गरेको छ, 20 करोड पैसा लगेको छ। यो 2 वर्षमा यो यस्तो गजबको सरकार हो, यस्तो प्रधानमन्त्रीज्यू हामीले पाएका छौँ, जसले 64 दिनमा 2 वटा सरकारका नीति र कार्यक्रम उस्तै गरी पेस गर्नुभएको छ। कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो, अघिल्लो सही हो कि पछिल्लो सही हो, किनभने हामीले पनि हेर्नुपर्ने भएको छ। त्यस हिसाबले म हुन्छ हुन्छ, मेरो टाइम 6 जस्तो लाग्छ सभामुखज्यू, म बहस त गर्न चाहन्न तर मैले सक्ने लागि एउटा मैले अर्को भन्नु छ, विकास निर्माण पहुँचको सत्ताको विषय होइन, जनताको नैसर्गिक अधिकारको विषय हो। कुनै क्षेत्र, कुनै ठाउँ होइन, सबैतिरको आवश्यकता परिपूर्ति गर्ने गरी लाग्नुपर्दछ। र अरू पनि मैले भन्नु छ, नेपाल एउटा महत्त्वपूर्ण कुरा छ, त्यसको निम्ति 1 मिनट चाहन्छु, स्मार्ट टेलिकम सरकारले खारेज गरेको छ, तर 50 करोड त्यसले जारी गरेको रिचार्ज कार्डको पैसा बजारमा छ र 100 मान्छेहरू असुरक्षित बनेका छन्। 17 अर्बभन्दा बढी त्यसको दायित्व वहन गर्नुपर्ने स्थितिमा पुगेको छ, सरकारले दायित्व वहन गर्नुपर्दछ र सडक सडकमा मान्छे रिटेलरहरू कुटिने स्थिति अन्त्य होस्। म यसमा जवाफ चाहन्छु सरकारको, किनभने यो ठुलो प्रब्लम बनेर अब केही दिनमा देखिँदैछ, किनभने 1 लाख कार्ड उसले बाँडेको छ र 50 करोडभन्दा बढी मान्छेको पैसा फसेको छ, मान्छेहरूको पैसा त्यति फसेको छ। सरकारको दायित्व आफ्नै छ, त्यसपछि त्यसले प्रयोग गरेको फ्रिक्वेन्सी, त्यस बाबतको उसले तिर्नुपर्ने रकम 6 अर्बभन्दा बढी छ, बैङ्कमा झन्डै 5 अर्बभन्दा बढी छ। यी सबै चिजको व्यवस्था नगरिकन खारेज गरेको छ र सरकारले जवाफदेता लिनुपर्दछ, यो कुरा पनि म राख्न चाहन्छु। धन्यवाद समयका लागि सभामुख। सम्माननीय सभामुख महोदय, आज मात्रै शपथ लिएको नवनिर्वाचित सांसदका रूपमा बोल्दै गर्दा सर्वप्रथम नेपालमा लोकतान्त्रिक हक, अधिकार र स्वतन्त्रताका लागि लड्नुभएका हजारौँ अग्रजहरू र ज्ञात अज्ञात शहीदहरूको स्मरण र सम्मान गर्न चाहन्छु। हालै सम्पन्न निर्वाचनमा मलाई भारी मत र मतान्तरसहित विजयी बनाएर प्रतिनिधि सभा पठाउनुभएका तनहुँ क्षेत्र नम्बर 1 का आदरणीय मतदाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्नेह, विश्वास र भरोसालाई म डगमगाउन दिने छैन। सभामुख महोदय, तनहुँ जिल्ला हुँदै पोखरा पुग्ने पृथ्वी लोकमार्गको विस्तार भइरहेको छ, यो आवश्यक छ, तर यसले सर्वसाधारण जनताको दैनिकीमा असुविधा पनि ल्याएको छ। जनस्वास्थ्यका दृष्टिले धुलाम्मे सडक र राइट अफ वे स्थापित गर्दा
घाँसी कुवा लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचनाहरूको उचित व्यवस्थापन गर्नुपर्ने म देख्दछु। धन्यवाद।